पहिलो चरणको संघर्षको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको ठहर गर्दै दोस्रो चरण अन्तर्गत तपसिल बमोजिमका संघर्षका कार्यक्रमहरू घोषणा गर्दछौँ। दोस्रो चरणका संघर्षका कार्यक्रमहरू पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोण सभा गर्ने, पौष 22 गते उपत्यकामा लालटिन जुलुस र उपत्यका बाहिर आवश्यकता अनुसार लालटिन सिठी लाठी जुलुस प्रदर्शन गर्ने, पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने, प्रतिगमनकारी निर्णय गरेका प्रधानमन्त्रीको पुतला दहन गर्ने, पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र तथा धर्ना कार्यक्रम गर्ने, पौष 25 गते असंवैधानिक कदम विरुद्ध सडक बहस कार्यक्रम गर्ने, पौष 26 गते बयलगाडा प्रदर्शन गर्ने, पौष 27 गते प्रतिगमनको विरुद्ध सडक कविता गीत गजल कार्यक्रम गर्ने, पौष 28 गते सडक नाटक सडक आर्ट भनेको स्ट्रिट वाल पेन्टिङ लगायतको कार्यक्रम गर्ने, पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने। शैक्षिक सङ्घर्षका सन्दर्भमा सङ्घीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी लिपुरेक र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमिसहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने, दबाब दिने, कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबाबमूलक कार्यक्रम सञ्चालन गर्ने, COVID-19 कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने।